Hello students, welcome to Onboard Digital Classes. आजबाट हामीले फर्स्ट क्लास सुरु गर्दैछौं for your upcoming SPSC exams. Recently हामीलाई थाहा छ SPSC ले अकाउन्ट्स, क्लर्क र स्टोर किपर को लागि एउटा इम्पोर्टेन्ट नोटिफिकेसन जारी गरेको छ, राइट? सो यही जुन चाहिँ एक्जाम छ यसको फर्स्ट क्लास आज हामीले गर्न गइरहेका छौं. फर्स्ट क्लासमा हामीले टपिक या त हाम्रो सब्जेक्ट के हो भन्दाखेरि अकाउन्टिङ हो. किनभने कतिजना स्टुडेन्ट्सहरु कमर्स ब्याकग्राउन्डको नहुन सक्नुहुन्छ, राइट? Some of them may be from arts section या त humanities section, उहाँलाई अकाउन्टिङको बारेमा थाहा नहुन सक्छ. ओके, उहाँहरुकै लागि हामीले यो बेसिकली भिडियोस बनाउँदैछौं सो दैट तपाईहरुको लागि इजी होस्. नाउ you must be wondering कि अकाउन्टिङ त हामीलाई सबैलाई थाहै छ. अकाउन्टिङ भनेको त के हो? सिम्पली रेकर्डिङ अफ फाइनान्शियल ट्रान्ज्याक्सन्स, हैन? रेकर्डिङ अफ फाइनान्शियल ट्रान्ज्याक्सन इज बेसिकली अकाउन्टिङ. ओके, कतिजना स्टुडेन्ट्सहरुलाई फाइनान्शियल ट्रान्ज्याक्सन्स भनेको याद नहुन सक्छ. फाइनान्शियल ट्रान्ज्याक्सन्स भनेको चाहिँ सबै कुरा जसमा चाहिँ मोनेटरी भ्यालु इन्भल्भ छ. फर एक्जाम्पल, यदि मैले एउटा पेन किने रे सपोज, ओके, यो 10 रुपैयाँको पेन किने रे, यो पेन किन्नको लागि मैले 10 रुपैयाँ पे गर्दैछु, दैट मीन्स यो पनि केमा आउँछ? हाम्रो फाइनान्शियल ट्रान्ज्याक्सन्समा आउँछ. ओके, सो जति पनि जे पनि आइटम्सहरु हामीले पैसा दिएर किन्दैछौं त्यसलाई रेकर्ड गर्नु नै अकाउन्टिङ हो. यदि तपाईले यो सोच्नु हुँदैछ भने कतिजनाले सोच्नु हुँदैछ, प्लिज कमेन्ट डाउन इन द कमेन्ट बक्स. इफ यु आर सेइङ देन यु आर बेसिकली इनकरेक्ट. किन चाहिँ भन्दाखेरि त्यसको बाद यदि इफ रेकर्डिङ अफ अल फाइनान्शियल ट्रान्ज्याक्सन इज नट अकाउन्टिङ देन व्हाट इज अकाउन्टिङ, राइट? सो त्यही भएर चाहिँ हामीले मिनिङ अफ अकाउन्टिङ बुझ्नुपर्ने बहुत जरुरी छ. इफ यु आर रेकर्डिङ द फाइनान्शियल ट्रान्ज्याक्सन्स त्यसलाई अकाउन्टिङ भनिँदैन, त्यसलाई के भनिन्छ? बुक किपिङ भनिन्छ. बुक किपिङ. Okay, there's a difference between accounting and bookkeeping. Bookkeeping मा सिर्फ हामीले के गर्छौं? रेकर्ड गर्छौं. जति पनि फाइनान्शियल ट्रान्ज्याक्सन्स, जति पनि किना बेचा हुँदैछ त्यसको रेकर्ड गर्छौं हामीले बुककीपिङ मा. Whereas अकाउन्टिङ मा हामीले अझै एउटा इम्पोर्टेन्ट कुरा के गर्छौं भन्दाखेरि यदि सपोज हामीले एउटा आइटम किन्यौं रे 100 रुपैयाँ मा, ठीक छ, त्यसलाई सेल गर्दाखेरि हाम्रो लस भएर 20 रुपैयाँ को, अब हामीले चाहिँ अकाउन्टिङ मा यो पनि एन्स्योर गर्छौं कि यो लस किन हुँदैछ. दैट मीन्स व्हाट डु वी डु? We basically analyze. हामीले के गर्छौं? एनालिसिस पनि गर्छौं अकाउन्टिङ मा. So there's a difference. Okay, there's a difference between accounting and bookkeeping. I hope this is clear to you guys. Now, let's move on with the definition of accounting. Okay, accounting means identifying, recording, classifying, summarizing and communicating the financial transactions. यो हो definition of accounting. यसमा फर्स्ट एन्ड फरमोस्ट के आउँदैछ? आइडेन्टिफाइङ भनेर शब्द आउँदैछ. दैट मीन्स फर्स्ट स्टेप आइडेन्टिफाई गर्नु हो, सेकेन्ड स्टेपमा रेकर्ड गर्नु हो, थर्ड स्टेपमा क्लासिफाई गर्नु हो, फोर्थ स्टेपमा समराइज गर्नु हो, अनि फिफ्थ स्टेपमा कम्युनिकेट गर्नु हो. नाउ वी विल बी अन्डरस्ट्यान्डिङ द डिफरेन्स कि फर्स्ट स्टेपमा आइडेन्टिफाई किन, रेकर्डिङ के हो, क्लासिफिकेसन, समराइजिङ अनि कम्युनिकेटिङ भनेको के हो, त्यो सबै इम्पोर्टेन्ट हो. र अकाउन्टिङ को फर्स्ट स्टेप के भनेको छु मैले? आइडेन्टिफाई गर्नु. नाउ व्हाट डज दिस मीन? आइडेन्टिफाई गर्नु. सपोज एउटा एक्जाम्पल लियौं कि तपाईलाई सोच्नु भएर कि तपाईले एउटा बिजनेस सुरु गर्नुहुन्छ, र्यान्डमली बिजनेस सुरु गर्नुहुन्छ, तपाईहरु गर्नुहुँदैन. व्हाट विल यु डु? फर्स्ट एन्ड फरमोस्ट तपाईहरुको त्यो बिजनेस त्यो एरियामा के चाहिँ छैन त्यसलाई के गर्नुहुन्छ? तपाईले आइडेन्टिफाई गर्नुहुन्छ अनि न बिजनेस गर्नुहुन्छ, करेक्ट? सो इन अकाउन्ट्स अल्सो हामीले फर्स्ट के गर्नुपर्छ? आइडेन्टिफाई गर्नुपर्छ. अन्डरस्टुड? त्यसको बाद आइडेन्टिफाई गरिसकेपछि हामीले के गर्छौं? फर्स्टमा के गर्ने रे? आइडेन्टिफाई. त्यसको बाद मैले के भनेको छु? सेकेन्डमा रेकर्ड. ओके, रेकर्ड गर्नुपर्छ. जति पनि फाइनान्शियल ट्रान्ज्याक्सन्सहरु छ त्यसलाई सबैलाई रेकर्ड गर्यो. थर्डमा के गर्नुपर्छ? थर्डमा भन्दाखेरि मैले के भनेको छु? आइडेन्टिफाइङ, रेकर्डिङ अनि त्यसलाई क्लासिफाई गर्नुपर्छ. रेकर्ड जस्तै तपाईले भिन्दा भिन्दा अकाउन्ट्स हुन्छ, जस्तै प्रॉफिट एन्ड लस अकाउन्ट भयो रे सपोज, या कतिजनाले ब्यालेन्स शीट
गर्नु पर्यो या त रेसियो एनालिसिस भन्ने एउटा हुन्छ सो बेसिकली भिन्दै भिन्दै क्याटेगोरीमा हामीले के गर्यौं क्याटेगोराइज गर्यौं त्यो एउटा फाइनान्शियल ट्रान्ज्याक्सन्स राइट त्यसलाई क्याटेगोराइज गरिसकेपछि बेसिकली किनभने सिस्टेमेटिक मेथड अफ रेकर्डिङ हो नि त अकाउन्टिङ भनेको चाहिँ इट हेज टु बी सिस्टेमेटिक अन्डरस्टुड सिस्टेमेटिक गर्नुको लागि भिन्दै भिन्दै अकाउन्ट्स मेन्टेन गर्नु पर्यो नाउ त्यो सबै गरिसकेपछि अन्तिममा फोर्थ स्टेजमा के हुन्छ समराइज यसलाई के गर्नुपर्छ किनभने यति बेसी बल्की हुन्छ हाम्रो ट्रान्ज्याक्सन्स करेक्ट त्यसलाई कन्साइज बनाउनु पर्यो समराइज गर्नु पर्यो द्याट इज द रिजन अफ समराइजिङ अनि समराइज गरिसकेपछि लास्ट फिफ्थ स्टेजमा के हुन्छ कम्युनिकेट कसलाई कम्युनिकेट गर्नुपर्छ भन्दाखेरि कम्युनिकेट पनि गर्ने भिन्दै भिन्दै अप्सन्सहरू हुन्छ फर इक्जाम्पल कतिजना मान्छेहरू इन्भेस्टर्सहरूलाई कम्युनिकेट गर्छन् ताकि त्यो इन्भेस्टर्सहरूले सोचोस् कि म यो कम्पनीमा इन्भेस्ट गरौँ कि नगरौँ राइट कम्युनिकेट कसलाई गर्ने हो फर्स्टमा इन्भेस्टर्सलाई अनि सपोज कतिलाई गभर्मेन्टलाई पनि त हामीले इन्टिमेट गर्नुपर्छ कि हाम्रो कम्पनीको भ्यालुजहरू यो छ हामी त्यही भएर आइटिआर फाइल गर्छौँ इन्कम ट्याक्स रिटर्न्सहरू राइट अर्को कसलाई गर्नुपर्ने ओनरलाई कस्टमरलाई सो द्याट दे क्यान टेक द इन्फर्म डिसिजन्स सो कम्युनिकेट पनि गर्छ सो बेसिकली अकाउन्टिङ भनेको चाहिँ के हो भन्दाखेरि फर्स्टमा रेकर्ड गर्नुपर्छ फर्स्टमा आइडेन्टिफाई गर्नुपर्छ सेकेन्डमा रेकर्ड त्यसको बाद क्लासिफाई समराइज अनि अन्तिममा कम्युनिकेट अन्डरस्टुड दिस इज द डेफिनेसन अफ अकाउन्टिङ राइट ओके नाउ यो त भयो सिम्पली डेफिनेसन नाउ वी विल बी नोइङ अ भेरी भेरी इम्पोर्टेन्ट कन्सेप्ट त्यो कन्सेप्टको नाम चाहिँ के हो भन्दाखेरि बिजनेस एन्टिटी कन्सेप्ट ओके I will not go to the definition of business entity concept. Just simply understand गर्नु कि तपाईं as a person, you are a person. This is a company XYZ. यो तपाईको कम्पनीको नाम हो. These are two separate legal entity. यसको मतलब के हो? तपाईं सेपरेट इन्डिभिजुअल हो. तपाईको कम्पनी जसको नाम XYZ हो यो पनि सेपरेट इन्डिभिजुअल हो त्यसलाई भन्छ टु सेपरेट लिगल एन्टिटी ठीक छ त्यसलाई नै भन्छ बिजनेस एन्टिटी कन्सेप्ट व्हाई इज दिस इम्पोर्टेन्ट किन चाहिँ यो कन्सेप्ट बुझ्नु पर्छ त भन्दाखेरि लेट्स अन्डरस्ट्यान्ड के तपाईले एउटा बिजनेस सुरु गर्नु भए के को स्टेशनरी शप ठीक छ स्टेशनरी शपको एउटा बिजनेस सुरु गर्नु भए तपाईको कति रुपैयाँ इन्भेस्ट गर्नुभयो 50,000 रुपैयाँ इन्भेस्ट गर्नुभयो अब यो 50,000 रुपैयाँ तपाईले कहाँबाट ल्याउनु भयो बैंकबाट ल्याउनु भयो ठीक छ अब तपाईले रेकर्ड कसरी गर्नुहुन्छ त रेकर्ड कसरी गर्नुहुन्छ भन्दाखेरि यहाँ के हुन्छ पर्टिकुलर्स PARTICULARS पर्टिकुलर्स यहाँ अमाउन्ट हुन्छ फर्स्टमा तपाईले के लेख्नुहुन्छ अमाउन्ट या त क्याश received 50,000 rupees सेकेन्ड मा तपाईले के रेकर्ड गर्नुहुन्छ भन्दाखेरि क्यापिटल 50,000 rupees अब तपाईले सिम्पली के गर्नु भएको छ भन्दाखेरि बैंकबाट 50,000 रुपैयाँ निकाल्नु भएको छ र तपाईलेको यो XYZ कम्पनीमा इन्भेस्ट गर्नुभयो करेक्ट इन्भेस्ट गर्दाखेरि XYZ एज अ कम्पनीले यस्तो खालको अकाउन्ट मेन्टेन गर्छ के भन्छ फर्स्टमा क्याश रिसिभ 50,000 क्यापिटल 50,000 तपाईले निकाल्नु भएको छ सिर्फ 50,000 तर यहाँ त के भइरहेको छ 1 लाख करेक्ट हाउ इज दिस पोसिबल यो यस्तो खालको त अझै बेसी कन्फ्युजन भयो हैन तर रेकर्डिङ यसरी नै हुन्छ व्हाई दिस इज द रिजन अफ बिजनेस एन्टिटी कन्सेप्ट जुन चाहिँ बिजनेस एन्टिटी कन्सेप्ट छ नि यो फर्स्टमै बुझिहाल्नु पर्छ किन भन्दाखेरि तपाईको बिजनेस र तपाई मैले के भनेको थिएँ सेपरेट लिगल एन्टिटी हो त्यही भएर चाहिँ तपाईको बिजनेसलाई तपाईले जुन चाहिँ पैसा दिनु भएको छ एज अ क्यापिटल तपाईले जुन चाहिँ 50,000 रुपैयाँ बैंकबाट दिनु भएको छ बैंकबाट दिँदाखेरि तपाईको बैंकको अकाउन्ट के भयो रिड्युस भयो हैन क्याश के भयो क्याश कम्ती भयो रिड्युस्ड तर यही क्याश तपाईले कम्पनीमा दिनु हुँदैछ कम्पनीको लागि त्यो क्याश रिसिभ भयो हैन 50,000 रुपैयाँ तर त्यो कम्पनीको लागि सिन्स तपाईले 50,000 रुपैयाँ दिनु भएको छ यो 50,000 रुपैयाँ एज अ लायबिलिटी भयो कि भएन अभियसली हाम्रो के अरे अपकमिङ भिडियोसमा हामीले भेरियस टर्मिनोलोजिसहरु छ
बिजनेसको या त कम्पनीजको त्यो जस्तै एसेट्स लायबिलिटीज यो सबै कुराहरू हामी डिस्कस गर्नेछौँ ओके कम्पनीको लागि त्यो लायबिलिटीज यसरी बुझ्नुस् कि एक प्रकारको लोन तपाईले कसैले दिनुभयो भने त्यो लोन त्यो मान्छेले तपाईलाई फर्काउनु पर्यो त्यसैगरी तपाईले 50,000 रुपैयाँ कम्पनीमा इन्भेस्ट गर्नुभयो कम्पनीको लागि त्यो 50,000 रुपैयाँ के हो त्यो 50,000 रुपैयाँ लायबिलिटीज हुन्छ नि त सो लायबिलिटीज नलेखेर कम्पनीले के लेख्छ क्यापिटल किन यो क्यापिटलले के बुझाउँछ भन्दाखेरि ओनरले यसमा इन्भेस्ट गरेको छ कति 50,000 रुपैयाँ र यो 50,000 चाहिँ के हो कम्पनीले दिनुपर्छ कसलाई ओनरलाई पछि गएर अन्डरस्टुड 50,000 ओनरलाई दिनुपर्छ कम्पनीले सो त्यही भएर कम्पनीमा चाहिँ तपाईले 50,000 रुपैयाँ एज अ क्यापिटल तपाईको बुक मेन्टेन गर्दाखेरि लेख्नुपर्छ त्यही भएर ब्यालेन्स भयो हैन 50,000 आयो 50,000 तपाईकोमा छ सो इट इज ब्यालेन्स्ड अन्डरस्टुड अब सिम्पली वेमा भन्नु पर्दाखेरि तपाईले कम्पनी छोड्नुस् राम कोबाट एउटा मान्छे श्याम हैन राम र श्याम रामले 10,000 रुपैयाँ 10,000 रुपैयाँ श्यामलाई दिए रे ठीक छ दियो उसले श्यामले 10,000 रुपैयाँ रिसिभ गर्यो अब यो 10,000 रुपैयाँ श्यामले रामलाई दिनुपर्छ कि पर्दैन त पर्छ राइट सो सेम कन्सेप्ट हो इन दिस के डिफरेन्स छ भन्दाखेरि XYZ जुन चाहिँ कम्पनी छ उ पर्सन हैन उ के हैन पर्सन हैन देयरफोर XYZ ले चाहिँ आफ्नो ट्रान्ज्याक्सन्स रेकर्ड गर्न सक्दैन अन बिहाफ अफ XYZ तपाई एज अ ओनर तपाईले के गर्नुहुन्छ रेकर्ड गर्नुहुन्छ ट्रान्ज्याक्सन्स राइट यसरी पर्टिकुलर्स बनाएर रेकर्ड गर्नुहुन्छ रेकर्ड गर्दाखेरि तपाईले दिएको पैसा पनि तपाईले एज अ क्यापिटल लेख्नुहुन्छ वेयरएज कम्पनीले रिसिभ गरेको पैसा क्याशको फर्ममा यहाँ लेखिन्छ दैट इज व्हाट बिजनेस एन्टिटी कन्सेप्ट इज राइट सो यस्तो खालको भेरियस कन्सेप्ट्सहरु छ अकाउन्टिङ प्रिन्सिपल्समा त्यो हामीले अपकमिङ क्लासेसमा डेफिनेटली डिस्कस गर्नेछौँ अलराइट सो म यो जुन चाहिँ भिडियो छ बेसी लामो भिडियो बनाउँदिन ओके सर्ट भिडियोस बनाउँछु सो दैट तपाईलाई पनि बोरिङ नहोस् अब इम्पोर्टेन्ट कुरा विथ रेस्पेक्ट टु अकाउन्टिङ अझै एउटा इम्पोर्टेन्ट टपिक छ कि अकाउन्टिङ मेन्टेन किन गर्नु वाइ बिकज यसले के देखाउँछ भन्दाखेरि वेदर द कम्पनी इज इन प्रॉफिट अ लस प्रॉफिट हो कि लस हो यसले डिसिजन मेकिङमा पनि हेल्प गर्छ यसले इन्भेस्टर्सहरुलाई पनि हेल्प गर्छ इन्भेस्ट गर्नु कि नगर्नु राइट अनि भोलिको दिनमा लिगल केही परिगयो भने पनि यो अकाउन्ट्स मेन्टेन गरेर राख्नुपर्छ ओके सो दिज आर द रिजन्स व्हाई अकाउन्टिङ इज बेसिकली के हो मेन्टेन्ड र कसको लागि हो मैले अघि पनि डिस्कस गरिहालेँ हु युजेस दिस भन्दाखेरि फर्स्ट एन्ड फरमोस्ट ओनरले युज गर्छ इन्भेस्टरले युज गर्छ हैन अनि कस्टमरले युज गर्छ गभर्नमेन्टले युज गर्छ सो दिज आर द अर्गनाइजेसन बेसिकली जसले चाहिँ एउटा कम्पनीको अकाउन्टिङ युज गर्छ टु मेक द इन्फर्म डिसिजन्स राइट र अकाउन्टिङमा मैले के भनिहालेको छु डिफरेन्स विथ रेस्पेक्ट टु बुक किपिङ अकाउन्टिङमा के पनि गर्छ भन्दाखेरि एनालिसिस पनि गरिन्छ अलराइट सो विथ दिस थ्याङ्क यू अल भेरी मच यो सबै इन्फर्मेसन याद गर्नु होला इन द नेक्स्ट क्लास आई विल बी मिटिङ यू विथ डिफरेन्ट टपिक थ्याङ्क यू